श्रीहरि शरणम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। करुणा वरुणालय जगन्नियंता भक्तवांछा कल्पतरु भगवान श्री कृष्ण को परम मंगलमय इस परम पावन पुरुषोत्तम मास को कथा को प्रसंग में हामी हजुर को रेडियो रामेछाप एफएम बड़ा पुरुषोत्तम मास महात्म्य जो प्रत्येक 3 वर्ष में आउने पुरुषोत्तम मास महात्म्य को कथा प्रसार गरिरहेका छौं र यो पुरुषोत्तम मास महात्म्यले हामीलाई के ज्ञान दिन्छन्, यसबाट हामीलाई के प्राप्त हुन्छ, हामीले के सिक्नु पर्ने हो भन्ने कुराहरुको जानकारी पुरुषोत्तम मास महात्म्यले हामीलाई प्रदान गर्दछन् र यहाँहरु यो कथा श्रवण गर्दै प्रिय श्रोतृवृन्द, सबभन्दा पहिले मंगलाचरण। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तम अद्भुतम। वृन्दावनमा रहने हुनुभएका अत्यन्त सुन्दर शोभायुक्त हुनुभएका यस्ता भगवान श्री कृष्णलाई पुरुषोत्तमलाई वन्दना गर्दै नारायण यो जगत सृष्टिकर्ता भगवान नारायणलाई पनि नमस्कार गरेर नारायणका अनुयायी नरलाई पनि नमस्कार गर्दै गर्दै वाणी की अधिष्ठात्री देवी सरस्वती मातालाई पनि प्रार्थना गर्दै अनि पुराणका संरचनाकार वेदव्यासजीलाई पनि नमस्कार गर्दै गर्दै मंगलाचरणलाई अगाडि भगवानको सामनेमा निवेदन गर्दै गर्दै नैमिषारण्य नाम गरेका सुन्दर क्षेत्रमा सौनकादि गरेका 88,000 मुनिहरू 1000 वर्षमा पूरा होने यज्ञ को संकल्प लिएर बस्नु भएको थियो, जसमा असित देवल, पैल, सुमन्तु, पिप्पलायन, सुमति, काश्यप, जाबाली, अंगिरा, वामदेव, सुतीक्ष्ण, सरभंग, पर्वत आदि गरेका धेरै धेरै बहुत ऋषिको नाम लिनु भएको छ यहाँ पुराणकारले। र यस्तो प्रकारका धेरै धेरै महर्षिहरू नैमिषारण्य नाम गरेको क्षेत्रमा 1000 वर्षमा पूरा हुने यज्ञको संकल्प लिएर बस्नु भएको थियो। अन ऋषि के भनिन्छ भने ऋषि इत्यगतौ धातु, ऋषिको अर्थ उपदेश गर्नु, संस्कारका कुरा सुनाउनु, भगवानका मंगलमय कथाहरू श्रवण गर्ने क्रममा लगाउनु, देश समाज राष्ट्र धर्म संस्कृति उपासना मानव मात्रको जीव कल्याण गर्ने यस्ता कामना लिएर हिँडेका पुरुषलाई ऋषि भनेर भनिन्छ। त्यस्ता महापुरुषहरू धेरै धेरै 88,000 ऋषिहरू नैमिषारण्य नाम गरेका क्षेत्रमा बसिबक्सिन्थो। त्यो नैमिषारण्यमा साध्य सत्रम कर्तुम समुद्यता हैन, यज्ञ गर्नको निमित्त ठुलो सत्र यज्ञ सम्पन्न गर्नको निमित्त नैमिषारण्य नाम गरेका क्षेत्रमा बस्नुभयो, आउनुभयो। पृथ्वीम पर्यटन नेव नैमिषे दृष्टवान मुनिम हैन, त्यसरी माने नैमिषारण्य नाम गरेका क्षेत्रमा सुन्दर यज्ञ गरेर बस्नुभएका महर्षिहरूले अत्यन्त सुन्दर शान्त प्रसन्न स्वरूप हुनुभएको, ऊर्ध्वपुण्ड धारण गर्नुभएको, नाम मुद्राले शरीरमा विराजित गरिएको, शङ्खचक्र धारण गर्नुभएको, गोपी चन्दन यस्तो लगाउनु भएको, तुलसी मालाहरू धारण गर्नुभएका यस्ता अत्यन्त सुन्दर जपन्तम परमम मन्त्रम हरे शरणम अद्भुतम हरि शरणम यस्तो अद्भुत मन्त्रलाई जप्दै जप्दै समस्त शास्त्रलाई जान्ने भएका, समस्त लोकको हित गर्ने भएका, सर्वलोक हिते रतम सज्जनहरू, महामुनिहरूले ऋषि महर्षिहरूले लोकको हित गर्नुहुन्छ। समाज देश संस्कृति धर्म
केवल धर्मको नाममा एउटा माने घोडालाई लगाएको कनपट्टी जस्तो भएर हिँड्ने मात्रै ऋषि महर्षिहरूको चाहना होइन। ऋषि महर्षिहरूको चाहना समाजका हरेक वर्ग, हरेक जाति, हरेक क्षेत्रका व्यक्तिहरूलाई माने सज्जनतापूर्वक ती व्यक्तिको जीवन उद्धार गर्ने काम, जीवनलाई उज्जीवन गर्ने काम हाम्रा महर्षिहरूले यस्तो प्रकारको सङ्कल्प लिएर हिँड्नु भएको छ। एक जाति, एक सम्प्रदाय, एक देश, एक वर्ग, यस्तो मात्रै होइन, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया जस्ता सुन्दर प्रसङ्ग लिएर हिँड्नुभएको हुनुहुन्छ। त्यस्ता भने सर्वलोक हिते रतम, लोकको हित गर्नका निमित्त हिँड्नुभएका यस्ता जितेन्द्रिय, आफ्ना क्रोधलाई पनि जसले जितेको छ, जीवन मुक्त जो हुनुहुन्छ, जगतको जो हुनुहुन्छ, व्यास प्रसाद सम्पन्नम, व्यास प्रसाद सम्पन्नम, वेद व्यासजीका प्रसादले सम्पन्न, अर्थात् आफ्नै पुत्र अनि आफ्नै ज्ञानद्वारा ज्ञानी बनाउनु भएको छ। यस्ता प्रकारका सुखदेवजी महाराज, यस्ता सुखदेवजी महाराजलाई देख्ने बित्तिकै सबैजनाले उठेर, महर्षिहरूले उठेर, माने नैमिषारण्यवासी महर्षिहरूले उठेर स्वागत गर्नुभयो। हाम्रो वैदिक परम्परामा आफूभन्दा श्रेष्ठ व्यक्तिको आगमनमा हामीले उठेर स्वागत गर्नुपर्दछ। विद्यालयतिर पनि शिक्षक कक्षा कोठामा पस्नुभयो भने विद्यार्थीहरूले उठेर भने शिक्षकको, टिचरको स्वागत गर्नुहुन्छ जस्तो प्रकारले, त्यस्तै प्रकारले ऋषि महर्षिहरूले पनि उठेर स्वागत गर्नुभयो। स्वागत गर्नुभयो र सोध्नुभयो अनेक प्रकारका श्रोतुकामा समा बब्रुर विचित्रा विविधा कथा। हामी विभिन्न प्रकारका सुन्दर सुन्दर कथा सुन्ने योग्य बनेर बसेका छौँ, किनकि हामीलाई कथा सुनाइदिने योग्य व्यक्ति, योग्य मान्छे हामीले पाएनौँ। आज भगवत कृपा भएर हजुर जस्तो ज्ञानी माने हाम्रो सामनेमा आइबक्सिनु भयो र हामीलाई त्यस्ता सुन्दर सुन्दर कथाहरू सुनाइदिनुहोस् जसले गर्दाखेरि हामी हाम्रो जीवनलाई कृतकृत्य बनाउन सकौँ। यस्ता प्रकारले भने ऋषिहरूले ऋषिहरूले भन्छ, सुत सुत चिरञ्जीव महाभागवती भवान। हे सुतजी, तपाईँ परम पवित्र हुनुहुन्छ, परम ज्ञानी हुनुहुन्छ र तपाईँद्वारा हामी सुन्दर कथा सुन्न चाहन्छौँ भनिकन शौनकादि गरेका मुनिले सुतजीलाई प्रश्न गर्नुभयो। भन्नुभयो, आउनुहोस्, बस्नुहोस्, हजुरलाई यो सुन्दर आसन छ। आसनमा बस्नुभयो, आसनमा राख्नुभयो मुनिहरूले। त्यस पछाडि चरण प्रक्षालन गर्ने एउटा औपचारिकता पुरा गर्नुभयो। त्यस पछाडि सुन्दर आसनमा बसिसके पछाडि इत्युक्ता सुपविष्टेषु सर्वेषु च तपस्विषु, सुतजीलाई शौनकादि गरेका मुनिले सुन्दर आसनमा बसाउनु भयो अनि चरण प्रक्षालन गर्नुभयो। त्यस पछाडि गएर विभिन्न प्रकारका प्रश्न गर्नुभयो। के भन्नुभयो त भन्दाखेरि, बसिसकिसके पछाडि तपाईँ त विभिन्न प्रकारका तीर्थ व्रत गर्दै हुनुहुन्छ अनि विभिन्न प्रकारका शास्त्र अध्ययन पनि हजुरले गर्नुभएको छ। हामीलाई बताउनुहोस्, पराशर्य बचो हार्दम त्वम वेद कृपया गुरु। हजुरका गुरु हुनुहुन्छ माने पराशर, पराशरका छोरा वेदव्यासजी। पराशर मुनिद्वारा नै गुरु परम्परागत चलेर आएका आफ्ना पुत्र वेदव्यासजीलाई सारा माने कथा इत्यादि वर्णन गर्नुभएको छ, शास्त्रका कुरा वर्णन गर्नुभएको छ। त त्यही परम्परा चलेर आएको छ। हजुरले पनि ती सबै कुराहरू सुन्नु भएको छ। वेदव्यासजीको शिष्य हुनुहुन्छ, शिरोमणि हुनुहुन्छ तपाईँ। यो संसार सागरमा श्रवण गर्नुपर्ने शास्त्रहरू बहुत छन्, कति छन्। श्रेयस्कर कल्याण दिनेवाला शास्त्र स्वल्पम सारभूतम च यद भवेत्। संसारमा शास्त्रहरू बहुत छन्। शास्त्राणि सन्ति बहुलानि गुरो न कालो। शास्त्र बहुत छन्, गुरुजी समय भने कम्ती छ र हजुरले बताउनु पर्यो हामीलाई सार। ती संसारका शास्त्रको सार के हो? हामीलाई शास्त्रको सार चाहियो। समस्त शास्त्र हामी पढ्न सुन्न भ्याउँदैनौँ। तन्नो वदमा भाग यत्ते मनसि निश्चितम। हजुरका मनमा जुन निश्चितता छ, जुन गुरुबाट हजुरले सुन्नु भएको छ, गुरुबाट हजुरले सुन्नुभएका कथा हामीलाई श्रवण गराउनुहोस्।
किनकि संसार रूपी सागरमा निमग्न भएका हामीलाई पारदम सुखम शुभम संसार सागर तार्नेवाला सुन्दर कथाहरू अनि अज्ञानी भएका व्यक्तिलाई नेत्रदान परायण प्रकाश रूपी नेत्र प्रदान गर्न पनि हजुर अत्यन्त सक्षम हुनुहुन्छ। त्यसकारणले शीघ्र गरेर छिटो गरेर पनि हामीलाई यो संसार सागरको जुन रोगले भवरोगले पीडित भएका हामीलाई संसार सागर तार्ने र भवरोगबाट पीडित भएका हामीलाई रसायन बुटी औषधि परम आनन्दको जो कारण छ त्यस्ता प्रकारका कथा हामीलाई श्रवण गराइदिनुहोस्, सुनाइदिनुहोस्, हामी सुन्न चाहन्छौँ भनिकन शौनकाद्य सुतम प्रोवाच प्राञ्जलि यस्ता प्रकारले भने हात जोडेर शौनक मुनिहरूले सुतजीका सामनेमा प्रार्थना गर्नुभयो, प्रश्न गर्नुभयो। त्यस पछाडि सुतजी भन्नुहुन्छ शृण्वन्तु मुनया सर्वे, हे मुनीश्वर श्रवण गर्नुहोस्, अत्यन्त मनोहर कथाहरू सुन्नुहोस् हैन। आदामा कुनै समयमा विप्रा तीर्थ पुष्कर सङ्गीतम, हे ब्राह्मणहरू, हे गुरुदेवहरू, म धेरै धेरै पुष्कर तीर्थतिर भने घुमेर भनेर गएँ, स्नान गर्न भनेर गएँ। ऋषिन पुण्यान सुरान पितृन, ऋषिको मैले दर्शन गरेँ, पितृको दर्शन गरेँ, ऋषि मैले पितृलाई तर्पण इत्यादि गरेँ। यमुनामा गएँ अनि क्रमैसँग म विभिन्न प्रकारका तीर्थमा पनि गएँ, गङ्गामा प्राप्त भएँ, काशीमा गएँ, गयामा गएँ। त्यस पछाडि गएर भने पितृलाई गयामा गएर पिण्ड माने पितृको यजन तर्पण इत्यादि गरेँ। बेडी नाम गरेकी नदीमा गएर स्नान गरेँ। कृष्णा भनेकी गण्डकी, जहाँ भगवान शालग्राम मिल्नुहुन्छ नेपाल, कृष्ण गण्डकी, त्यही कृष्ण गण्डकीमा गएर मैले स्नान गरेँ। पितृहरूलाई मैले जलदान गरेँ। त्यस पछाडि त्यहाँ स्नान गरेँ, गण्डकीमा स्नान गरेँ। पुलाश्रम अलि परितिर गण्डकी नदीमा पुलह ऋषिको आश्रम छ, गण्डकी नदीकै किनारको मने माथिल्लोपट्टि। त्यसबेला धेनुमती नाम गरेका नदीमा गएर स्नान गरेँ। सरस्वती नदीमा गएँ। 3 दिनसम्म म त्यहाँ बसेर भने गोदावरीमा स्नान गर्दै गर्दै सत्सङ्ग गरेर बसेँ। कृतमाला, कावेरी, निर्विद्या, ताम्रपर्णी आदि गरेका नदीमा गएर, नर्मदा आदि गरेका नदीमा गएर भने स्नान इत्यादि गरेँ। घुम्दै घुम्दै ततो नारायणम द्रष्टुम गतोहम बदरी वनम, त्यस पछाडि म बदरीका वनमा पुगेँ, भने बद्री आश्रम पुगेँ, नरनारायण आश्रम पुगेँ। वहाँ गएर भगवान नारायणको दर्शन गर्दै गर्दै नत्वा स्तुत्वा च तम देवम, नमस्कार गरेर स्तुति गरेर भगवान नारायणलाई प्रार्थना गरेर सिद्ध क्षेत्रमा उपागत, जहाँ सिद्धहरूले निषेवित भएको क्षेत्र छ, त्यो सिद्धहरूले निषेवित भएको क्षेत्रमा गएर भने म पुगेँ। त्यस पछाडि गएर अनेक अनेक तीर्थमा भ्रमण गरेँ। मैले विभिन्न प्रकारका तीर्थ भ्रमण गरेँ। सुनाउँदै हुनुहुन्छ यहाँनिर भने शौनक आदि गरेका 88 हजार मुनिलाई सुतजीले कि म विभिन्न स्थानमा घुमेँ, विभिन्न तीर्थमा गएँ, भ्रमण गरेँ। अनि त्यस पछाडि गएर बद्रीका आश्रममा पुगेँ। बद्रीका आश्रममा गइसकेपछि जाङ्गलम देशमा असाध्य हस्तिना पुरगो भवम, जाङ्गल नाम गरेका तीर्थमा गएँ। हस्तिनापुर पुगेँ, जहाँ महाभारतको लडाइँ भएको थियो, जुन ठाउँमा गीता जस्तो पवित्र ग्रन्थलाई भगवान कृष्णले अर्जुनलाई माध्यम बनाएर मानव मात्रको जीवन कल्याण गर्नका निमित्त गीता सुनाइबक्सेको थियो, त्यो ठाउँमा म पुगेँ। म भने हस्तिनापुरमा गएर भने पुगेँ। कुरुक्षेत्र गएँ, हस्तिनापुर गएँ। तत्र श्रुते विष्णुरातो राज्य मोमो सृज्य जग्मिबान, मैले त्यहाँ गएर के सुने कुरुक्षेत्रमा भने हस्तिनापुरमा भने राज्यलाई छोडेर परीक्षित महाराज गङ्गा तीरमा गएर बस्नु भएको छ भन्ने मैले कुरो सुने। किनकि परीक्षित महाराजलाई ऋषिको श्राप परेको थियो। समीक ऋषिका छोरा श्रृङ्गीले श्राप गर्नुभएको थियो कि जसले मेरा पिताका गलामा मरेको सर्पको माला लगाइदिन्छ त्यसको आजका 7 दिनमा मृत्यु हुन्छ, तक्षकले डसेर भनेर श्राप गर्नुभएको हुनाले विष्णुराज भनेका परीक्षित महाराजले आफ्ना छोरा जनमेजयलाई राज्य दिएर गङ्गा तीरमा कुशको टुप्पोलाई पूर्वपट्टि बनाएर अनि त्यहाँ आसन बनाएर बस्नु भएको थियो। अर्थात् मैले त्यहाँ पुगेर मेरा गुरु सुखदेव स्वामीले कथा सुनाउँदैनुहुन्छ भन्ने कुरो पनि सुने र परीक्षित महाराजले घर त्यागेर गङ्गा
किनारमा गएर बस्नुभएछ भन्ने कुरो मैले सुनेपछि तत्र सिद्धा समाज जग्मु, त्यही क्षेत्रमा परीक्षित महाराजलाई उद्धार गर्नका निमित्त सिद्धहरू आएर बस्नुभएको छ, सिद्धहरूको समागम भएको छ। सिद्ध भूषण, यस्ता प्रकारका सिद्धि नै सबैलाई भूषण मान्नुभएका सिद्धहरू बस्नुभएको छ भन्ने कुरो मैले बुझेँ। अनि त्यहाँ म पनि कसो गरेर भने त्यहाँ पुगेँ। जो केवल पानी र पात खाएर बस्नुभएका महर्षिहरू हुनुहुन्छ, पानी र पात खाएर बस्नुभएका महर्षिहरूका सामनेमा म पनि गएर बसेँ। त्यसै समयमा तम समाजम द्रष्टु, त्यो समाजलाई देख्नको निमित्त म पनि गएको थिएँ। व्यासपुत्र महातेज सुखदेव प्रतापवान, भगवान वेदव्यासजीको पुत्र सुखदेव स्वामी। सुखदेव स्वामी पनि त्यहाँनिर माने आउनुभयो। श्रीकृष्ण चरणाम भोजे मनसो धारणम दधत, भगवान श्रीकृष्णका चरणार बिन्दलाई स्मरण गर्दै गर्दै सम्झिँदै जो केवल 16 वर्षको हुनुहुन्छ, योगीहरूको श्रेष्ठ हुनुहुन्छ, त्यस्तो महापुरुष जसले डुब्दै गरेको नाउलाई पनि, अर्थात् डुब्दै गरेको जीवन नाउलाई पनि उतारेर भगवत शरणागति प्रदान गर्नुहुन्छ, दिनुहुन्छ। यस्ता प्रकारका सुखदेवजी महाराज को पनि त्यहाँ आगमन भयो। आउँदै हुनुहुन्थ्यो। अवधूतम ब्रह्मभूतम श्रीमद् वैरी बालकरिवृतम, हैन, अवधूत हुनुहुन्थ्यो। त्यो बालकहरू देखेर बडा विचित्र मान्दथे। कस्तो प्रकारको माने केवल यज्ञोपवीत छ, कौपिन वस्त्र छ, कडी वस्त्र छ सामान्य रूपको। यस्तो प्रकारको जसरी हात्तीलाई मक्षिकाहरूले, झिँगाहरूले, डाँठहरूले घेर्दछन्, पिछाडी पिछाडी कुद्दछन्, त्यस्तै प्रकारले धुली धुसरित भएका अङ्ग हुनुभएका यस्ता सुखदेव स्वामीलाई बाटामिन्ने बालकहरूले, गाउँका बालकहरूले घेर्न लागे। जसरी हात्तीलाई मक्षिकाहरूले, झिँगाहरूले, माखाहरूले पनि घेर्दछन्, त्यस्तै प्रकारले पछि पछि हिँड्न लागे, जिस्क्याउन लागे। यस्तो प्रकारले भने घुम्दै फिर्दै भने आउनुभयो सुखदेव स्वामी। र सबैले भने सुखदेव स्वामीलाई देख्ने बित्तिकै स्वागत गरे। स्त्रियो मूढाश्च बालास्ते तम दृष्टा दूरतस्थिता, स्त्री जातिहरू भए, बालकहरू भए, अनि अर मूढ मने मनुष्यहरू पनि भए, टाढैबाट हेरेर बडा विचित्र माने। किनकि हाम्रो समाजमा पनि एउटा अद्भुत खालको मान्छे पशु भने हामी पनि हेरेको हेरै हुन्छौँ। यो समाजको नियम पनि त्यही हो सज्जनहरू। समाजले जहिले पनि सदाचारमा हिँड्नेवाला व्यक्ति, सदाचारको माने व्रत पालन गर्नुपर्छ भन्ने व्यक्तिलाई देख्यो भने समाज एकहोरिन्छ, हेरेको हेरै हुन्छ। विचित्र लाग्दछ, अवधूतलाई देखेर विचित्र लाग्दछ, साधुलाई देखेर बडा विचित्र लाग्दछ। अब त अहिले त झन् यो कलियुग हो, कलियुगमा त साधु देख्यो भने बडा विचित्र हुन्छ। त्यति बेलाको समय पनि ती विचित्र माने अरे। स्त्रियो मूढास्त बालास्ते तम दृष्टा दूरतस्थिताः, स्त्री जातिहरू भए, मूढ अज्ञानी अपठित व्यक्तिहरू भए, देखेर टाढे माने परै बस्न लागे। र पश्चाताप समायुक्त सुकम नत्वा गृहान यायु, पश्चाताप भयो पछाडि त सुखदेवजीले जब जिने, परन्तु सबैले सुखदेवजीलाई नमस्कार गरेर आफ्नो घरतिर पनि गए। पश्चाताप गर्दै गर्दै यस्ता महापुरुष हुनुहुँदो रहेछ, हैन, यस्ता महापुरुषलाई हामीले चिन्न सकेनौँ। संसारको पनि नियम त्यही छ, राम्रो असल व्यक्तिलाई परिचय गर्न बडा मुस्किल हुन्छ। अनि दुराचारी अत्यन्त माने घृणित व्यक्तिले समाज, देश, राष्ट्र र संस्कृतिलाई धमिलाइरहेको हुन्छ। त्यस्ता प्रकारका अत्यन्त सज्जन व्यक्तिलाई चिन्न नसकेको हुनाले उनीहरू पनि यसो नमस्कार गरे आफ्नो आफ्नो घरतिर फर्केर गए। आसनम कल्पयान चक्रु, आसन तयार गर्नुभयो महर्षिहरूले। सुखदेवजी आउनुभयो, ज्ञानीमा अग्रगण्यम, ज्ञानीहरूमा अग्रगण्य हुनुहुन्छ भनेर सुन्दर आसन तयार गर्नुभयो। र त्यो आसनमा बस्ने सङ्केत गर्नुभयो महर्षिहरूले। सङ्केत गरिसके पछाडि आसनमा गएर भने बस्न लाग्नुभयो सुखदेव स्वामी। र सुन्दर करेणकाय छदा इव, जसरी पोखरीमा कमल फुलेको हुन्छ, कमलको जस्तो गएर भने आसनमा गएर बस्नुभयो। तत्रो पविष्टो मा भगवान महामुनिर व्यासात्मजो ज्ञान महाबुद्धि चन्द्रमा, त्यहाँ गएर भने जस्तो प्रकारले सागरमा जसरी चन्द्रमा उदाउनुहुन्छ त्यस्तै प्रकारले धेरै धेरै ज्ञानी महामहर्षिहरूका समाजमा ज्ञानरूपी चन्द्रमा जस्तो गरेर सुखदेव स्वामीको आगमन भयो। सबैले माने पूजा गर्नुभयो, सम्मान गर्नुभयो। ज्ञान वृद्धा भयो वृद्धा, कोही ज्ञान वृद्ध हुन्छन्,
ज्ञान वृद्धलाई पनि सम्मान गर्नुपर्छ। वयोवृद्ध भनेका आफूभन्दा उमेरमा जेठा, यिनीहरूलाई पनि, वृद्धलाई पनि, उमेरमा वृद्धलाई पनि सम्मान गर्नुपर्छ। वृद्धको कहिले अपमान गर्नु हुँदैन, ज्ञान वृद्धको कहिले अपमान गर्नु हुँदैन, स्त्री जातिको कहिले अपमान गर्नु हुँदैन, बालकको कहिले अपमान गर्नु हुँदैन, गाईको कहिले अपमान गर्नु हुँदैन, गुरु आचार्यको कहिले अपमान गर्नु हुँदैन, निरीह व्यक्तिको कहिले अपमान गर्नु हुँदैन। हैन, धन मदमा आएर, जाति मदमा आएर, विद्या मदमा आएर, घमण्डमा आएर मान्छेले आफ्नो अस्तित्वलाई बिर्सिएर महापुरुषको निन्दा गर्ने, हैन, धर्मको निन्दा गर्ने, मठ मन्दिरको निन्दा गर्ने, मूर्तिको निन्दा गर्ने, गौको निन्दा गर्ने जस्ता दुराग्रही कार्य भइरहेका छन्। त्यस्ता प्रकारका कार्य नहुन् यसकारणले भने सबैले पूजा गर्नुभयो। ऋषि महर्षि वृद्ध हुनुहुन्थ्यो तापनि वेदव्यासजीका पुत्र मात्रै 16 वर्षको हुनुहुन्थ्यो, सबैले पूजा गर्नुभयो। विधिवत सम्पन्नता, पूजा सम्पन्नता गरेर आसनमा राख्नुभयो। र तदा राज तारावृत इव चन्द्रमा इव, हैन, बस्नुभयो अरे सुखदेव स्वामी। कस्तो प्रकारले? ताराका बीचमा जसरी चन्द्रमा सुशोभित हुनुहुन्छ त्यस्तै प्रकारले ताराका बीचमा चन्द्रमा सुशोभित भए चाहिँ भएर भने सुखदेव स्वामी पनि बस्नुभयो। परीक्षित महाराजलाई ऋषि पुत्रको श्राप परेर गंगा किनारमा गएर अनसन व्रत गरेर बस्नुभएको सुखदेव स्वामीको सामनेमा ऋषि महर्षिले सुखदेवजीको उद्धार कसरी हुन्छ भन्ने कुराको उपाय खोज्ने क्रममा ऋषि महर्षिहरू जम्मा हुनुभएको थियो। त्यसै ठाउँमा गएर सुखदेव स्वामी पनि माने जानेरी माने कार्य बिग्रिन आँट्छ, त्यहाँ ऋषि महर्षिले र त्यो कार्यले सम्पन्नता गर्नुहुन्छ। सुखदेव स्वामी जस्तो महाज्ञानी पुरुषले परीक्षित महाराज जस्तो संसारमा चुर्लुममा डुब्न आँटेको अथवा अब गएर तक्षकले डस्दैछ भन्ने कुरो बुझेपछि त्यस व्यक्तिको उद्धार केही न केही गर्नुपर्छ, किनकि समस्या भएपछि समाधान मिल्दछ। सज्जनहरू, श्रोतृवृन्द, त्यो समस्या भयो परीक्षित महाराजलाई, त्यसको समाधान सुखदेव स्वामीजी आउनुभयो। सबैले स्वागत गर्नुहुन्छ, स्वागत गरेर उच्च आसनमा राख्नुहुन्छ। उच्च आसनमा राखिसके पछाडि पूजा अर्चना वन्दना गरिसके पछाडि सुखदेव स्वामीले राजा परीक्षितलाई जीवन दान गर्नको निमित्त के कस्ता प्रकारका उपायहरू अपनाउनुहुन्छ, ती उपायहरू माने ती अब अगाडिको प्रसङ्गमा, अगाडिका प्रसङ्गमा वर्णन हुँदै जानेछन्। यो 1 महिनाभरको पुरुषोत्तम मास महात्म्य कथा छ र यहाँहरू हजुरको रेडियो रामेछापबाट यो पुरुषोत्तम मास महात्म्य कथा सुन्दै हुनुहुन्छ र यहाँहरूले कथा सुनिदिनु भयो। धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको प्रथम दिनको प्रसङ्गलाई हामी यहीँ विराम गर्दछौँ। हवस् त, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भावेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्तिः अस्तु।